हामी हाम्रो वर्षाइल एक्टर सौगात मल्लसँग हामी सँगै छौँ र हामी उहाँसँग फिल्म शब्दको बारेमा अनि हिजो मात्रै सम्पन्न कामवाला फिल्म अवार्ड्समा वर्षकै सर्वोत्कृष्ट अभिनेताको अवार्ड जित्न सफल हुनुभएको छ, यो बारेमा हामी कुराकानी जोड्न गइरहेका छौँ। सबैलाई यहाँलाई स्वागत छ। थ्याङ्क यू भाइ, बधाई छ सुरुमा। थ्याङ्क यू भाइ, अवार्ड जित्नुभयो हिजो। यो वर्षको सायद पहिलो अवार्ड थियो होला दाई, सर्वोत्कृष्ट अभिनेताको अवार्ड पाएको हो दाई। अब अवार्ड जित्नुभयो तर कार्यक्रममा उपस्थित हुनु भएन, त्यसको लागि मैले बिदुरजीले मसँग कुरा गरिराख्नु भएको थियो, मैले पनि उहाँसँग कुरा गरिरहेको थिएँ, म आउँछु भनेर मैले कोसिस गरेँ होइन, तर म नै अब 11 बजीतिर राति फर्केँ। त्यो भएको हुनाले मैले उहाँसँग माफी पनि मागेँ हिजो, उहाँले दुःख मना पनि गर्नुभयो, मलाई आफैले पनि दुःख लाग्यो होइन, तर म उपस्थित हुन नसके पनि कामना अवार्डलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु भाइ। कामना अवार्ड मात्रै होइन, अन्य अवार्ड समारोहहरूमा यस्तो कार्यक्रमहरू भयो भने कमै मात्र देखिनुहुन्छ। म खास गइरहेको हुन्छु, अब त्यो सुटिङको समय अब पहिल्यै दिइसकेको समयले चाहिँ नि मैले उ गर्नु मिल्दैन होइन, जुन चाहिँ नि पहिल्यै गरिसकेको समय हुन्छ त्योभन्दा अगाडि नै थाहा पायो भने भन्न मिल्यो होइन, यो समयमा मेरो यस्तो छ भनेर, नत्र अब भनौँ न सुरुमै अब 5-6 महिना अगाडि नै एग्रिमेन्ट गरिसकेको कुराहरू हुन्छ, त्यसरी त्यो भएको हुनाले इफेक्ट पर्ने गरिकन भन्नै अब गाह्रो हुने कि त्यो चाहिँ। अरू सबै अभिनेताहरूले पाइरहेको थिए दाईको नाममा यो वर्ष पहिलो अवार्ड आए, सायद सोच्नु भएको थियो हामीलाई मेरो पक्षमा आउँछ भन्ने, त्यस्तो किसिमको केही एक्सप्रेसनहरू केही थियो? अहँ, पटक्कै थिएन। एउटा अभिनेताको लागि यसरी सर्वोत्कृष्ट अभिनेता भनेर अवार्ड पाउनुले कतिको अर्थ राख्छ उसको करियरमा अगाडि बढ्नको लागि र काममा अझ उत्प्रेरणा आउनको लागि? पक्कै पनि त्यसले दिन्छ होइन, किनभने एउटा भार उमा आइपरेको हुन्छ जुन चाहिँ उसले गर्नुपर्ने हुन्छ भन्ने यस्तो कुरा हुन्छ, यो पाइयो भनेपछि अझ गर भनेको त्यो होइन, तैँले राम्रो गरिरहेछस् र अझ गर्ने हामीले आशा गरेको छौँ भन्ने जस्तो त्यो अवार्डमा देखिन्छ, र तैँले गरेको काम राम्रो ठिक थियो तर त राम्रो बाटोमा छस् भनिएको हो त्यो खासमा होइन, र त्यो कुरालाई गर्दाखेरि ल मैले राम्रो गरेको छु जस्तो लाग्छ, जस्तो मलाई पनि यसले हेर्दाखेरि खासै त त्यस्तो केही मेहनत पनि गर्न सकिएन त्यसमा, दुःख लागेको थियो होइन, हरेक गरिसकेपछि यस्तै नै लाग्छ, अझ धेरै समय दिएको भए यसलाई राम्रो हुन्थ्यो होला, गर्न सकिएन ठिकै छ भन्ने यस्तो तरिकाले बसिरहेको थियो भने अब फेरि अवार्ड पाउँदाखेरि ल राम्रै गरियो भने त्यसमा धन्न मैले पाएँ, अब अर्कोचोटि चाहिँ अलिक राम्रोसँग गर्नुपर्छ है भन्ने यस्तो चाहिँ लाग्दो रहेछ। कुनै अवार्ड जिते पछाडि जिम्मेवारी थप पर्छ, जिम्मेवारी थपिन्छ, त्यो पक्कै पनि त्यो भार नै हो एउटा जस्तो लाग्छ, पाइस अब अर्कोले के गर्छस्, कसरी फरक देखाउँछस् आफूलाई काम गरेर भन्ने जस्तो कुराहरू फिल हुन्छ। अर्को कुरा दाई, सौगात मलाई कम बोल्छ भन्छ सबैजनाहरू, त्यो मैले धेरैपटक पनि भनिसकेको छु होइन, खासमा फिल्महरूमा मैले बोली नै राख्ने पटर पटर गरि नै राख्ने हुनाले बाहिर किन बोल्न आवश्यक छ र भन्ने जस्तो लाग्छ होइन, र आफूलाई भनौँ न एउटा क्यारेक्टरको रूपमा मात्रै मान्छेले देखोस्, फरक फरक भिन्दै क्यारेक्टरको रूपमा देखोस् जस्तो लाग्छ, र म कस्तो छ भन्ने कुरामा खासै हुनु हुँदैन जस्तो लाग्छ, म कस्तो छु के छु भन्ने कुरामा होइन, मेरो कामले नै अगाडि देखिनुपर्छ र मान्छे त अब केही पनि होइन जस्तो लाग्छ मलाई, आफू काम बोल्छ, अरू बाहिर बोलिरहनु पर्छ, हिँडिरहनु पर्छ, सबै ठाउँमा देख्नुपर्छ भन्ने छैन, प्लस आफ्नो आफ्नो भनौँ न आफ्नो खालको आफ्नो आफ्नै क्यारेक्टर हुन्छ सबैको होइन, म पहिलादेखि नै सायद यस्तै नै थिएँ, म पहिला बोल्ने र पछि नबोल्ने भएको होइन होइन, पहिलादेखि नै कम बोल्ने नै थियो र बोल्नुपर्ने खासै केही हुँदा पनि हुँदैन र म खासै धेरै क्वेसनहरू मन पनि नपर्ने हुनाले होइन साह्रो लाग्दैन राम्रो। दाई अवार्ड जित्नुभयो, अवार्ड समारोह उपस्थित हुनुभएन तर नम्रता श्रेष्ठीले दाईको अवार्ड थापिदिनु भयो, बिचमा कम्युनिकेसन केही भएको थियो अथवा तपाईँप्रतिको इष्ट आत्मीयता माया साथी भाइको सम्बन्ध जानुभयो? हामी त पहिलादेखि नै लगभग कति छर्के खेलेदेखि नै हामी नजिक थियौँ होइन, हामी सँगै घुम्ने हिँड्ने डुल्ने हामी सँगै हुने हुन्थ्यौँ, र उसले कोही पनि नआएको समय उसले लिएर गयो, त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो, मैले तपाईँबाटै थाहा पाएँ त्यो कुरा चाहिँ, उसले थाहा पाएँ उसले लिएर गयो भने म उसलाई थ्याङ्क यू भन्छु र उसलाई भेट्नु पनि पर्नेछ। दाइ अर्को कुरा सुन्न चाहेँ, कति पनि जति पनि राइज भइरहेका हिरोइनहरू छन्, नयाँ आर्टिस्टहरू आइरहेका छन्, सबैले सौगात मल्लसँग रोमान्स गर्न मन छ भनेर हुन्छन्, सौगात मल्लमा के छ, तपाईँमा के छ त्यो सबैले तपाईँ खोजिरहेछन्? त्यो चाहिँ खास काम हेरेर होला, अरू त केही पनि होइन, काम हेर्नुभयो होला र पक्कै राम्रो लागेको हुनाले उहाँले त्यस्तो भन्नुभएको होला जस्तो लाग्छ मलाई चाहिँ, त्यो मात्रै हो मेरो कामले नै गर्दा त्यस्तो होला, नत्र त सबैले देखिराख्नु भएको छ नि कस्तो छु। तर दाईले पनि नेपालको कुनै अरू जति अब दर्जनौ हिरोइनसँग काम गरिसक्नु भएको छ, अझ योसँग काम गर्न पाए हुँदो भन्ने किसिमको, योसँग काम गर्दा अझ बढी जोडी मिल्छ, अझ काम अझ राम्रो हुन्छ भने त्यस्तो कोही छ नेपालको कोही?
त्यस्तो त अहिले मैले पहिला पनि भनिसकेँ, मलाई सबैसँग मतलब काम गर्न मनपर्छ होइन, सबैको आफ्नो आफ्नै काम गर्ने भिन्दै शैली हुन्छ होइन, अलिकति फरक भए पनि के खालको काम गर्छ भने मलाई चाहिँ त्यो सिक्न रमाइलो लाग्छ भनौँ न। जो भर्खर आउनुभएको छ उहाँहरूको भनौँ न त्यो फ्रेसनेस भनौँ न, अलिक धेरै टेक्निकल्ली काम गर्न सक्नुहुन्न तर एउटा फ्रेस खालको केही कुराहरू चाहिँ हेर्न पाइन्छ, अभिनय केही हेर्न पाइन्छ नयाँ। मलाई सबै खालको कामहरू मनपर्छ, सबैसँग काम गर्न मन लाग्छ र तपाईँले हेर्नु पनि भयो होला मैले गर्ने फिल्म मुभीहरूमा सब नयाँ नयाँ नै हुन्छन् होइन, मलाई त्यो रमाइलो लाग्छ काम गर्न। अब डाइरेक्टरको कुरा गर्दा भेटरन डाइरेक्टरसँग पनि काम गर्नुभयो, पुराना नयाँ सबैसँग, अहिले शब्दको कार्यक्रममा छौँ हामी, सन्तोष सरसँग काम गर्नुभयो, ठुलो पर्दा उहाँको पहिलो फिल्म थियो, अब कस्तो भयो सन्तोष सरसँग काम गर्दा र शब्दकोमा काम गर्दाको एक्सपिरियन्स? सजिलो भयो उहाँसँग काम गर्न, रमाइलो भयो, एकदमै आर्टिस्टहरूलाई विचार गर्ने होइन, एकदम शान्त वातावरणमा काम, त्यस्तो केही यताउति केही अप्ठ्यारो भएन भने त्यही नै एउटा सजिलोसँग फिल्म सक्नुभयो होइन, त्यही नै एउटा राम्रो मान्नुपर्छ उहाँको। र अब अरू त कस्तो गर्नुभएको छ भन्ने कुरा त फिल्म हेर्नेरै थाहा हुन्छ, मैले पनि हेरेको छैन। अब शब्द सँगसँगै अब यो वर्ष सिद्धिँदै गर्दासम्म ब्याक टु ब्याक फिल्म आउँदैछ तपाईँको, लपन छपन छ, लुट टू छ, यिनीहरू फिल्म आइरहला, फेरि कुनै फिल्म सफल होला कुनै असफल होला, त्यसले करियरमा कतिको अर्थ राख्छ? सबै फिल्म सफल त कसको पो हुन्छ र होइन, र भइदिएको राम्रो हो, तर त्यो सबै फिल्म सफल हुँदैन भन्ने कुरो हामी सबैले बुझ्नुपर्छ त्यो कुरा, त्यही हो, त्यही नै हो, सबै त हुँदैन होइन, कुनै हुन्छ काम देखाउने आफ्नो होइन, आफूले काम कतिको गरे कतिको गर्न सकेछु भन्ने कुरो अब त्यो थाहा पाइहालिन्छ होइन, दर्शकहरूबाट फिडब्याक आइहाल्छ, प्लस आफूलाई पनि थाहा हुन्छ कति त। नेपाली फिल्म थाहा हुने जहरू सबैलाई सायद लुटको बारेमा थाहा नहुने कोही पनि छैन होला, हाको काले अब राइज हुनुभयो हाको काले भएर, अब लुटको सिक्वेल आउँदैछ, एक्सपेक्टेसन कतिको छ? लुटमा यति काम गरेको थियो, अब लुट टूबाट के हुन्छ जस्तो लाग्छ तपाईँलाई? राम्रै हुनुपर्ने हो, किनभने यसरी सोच्दाखेरि अब पहिला कमेडी थियो, अहिले पनि कमेडीको उत्तिकै छ त्यसमा होइन, कमेडी उत्तिकै राखिएको छ, प्लस पहिला एक्सन थियो यसमा अब अझ बढी एक्सन भएको छ होइन, ड्रामा थियो पहिला यसमा अझ बढी ड्रामा जस्तो लाग्छ मलाई होइन, अनि थ्रिल पनि अझ बढी छ जस्तो लाग्छ, अनि सबै कुराहरू छ जस्तो लाग्छ, अब कस्तो गर्छ त्यो त पछि नै थाहा हुन्छ, रमाइलै हुन्छ जस्तो लाग्छ मलाई हेर्दाखेरि, अहिले चाहिँ कल्पना गर्दाखेरि भनौँ न, हेर्नु त पाएको छैन। पछि लुटले भन्दा लुट टुले भयङ्कर गर्छ भन्ने आशा हुँदाखेरि गरोस् भन्ने मलाई छ होइन, गर्छ पनि होला कि भन्ने छ, अब त्यो त हेर्नै पर्ने हुन्छ कतिको गर्छ भन्ने। निश्चल बच्चनसँग काम गर्दा र अरू निर्देशकसँग काम गर्दा फेरिको फरक के हुन्छ त खास? त्यस्तो फरक भन्ने त अब लाग्दैन, आफ्नो आफ्नो शैली हुन्छ, आफ्नो आफ्नो स्टाइल हुन्छ काम गर्ने, र मलाई त अब पक्कै पनि राम्रो लाग्छ होइन, पहिलादेखि नै हामी लुट यो सेकेन्डचोटि हो मेरो मैले उसँग काम गर्न लागेको, र सजिलो एकदमै मलाई एकदमै रमाइलो लाग्छ उसँग काम गर्न, र क्रिएटिभ पनि एकदमै छ होइन, त्यो भएको हुनाले हाम्रो कुरा मिल्छ भनौँ न। दाई अब अन्त्यमा फेरि शब्दसँगै जोड्न चाहेँ, शब्द दाईको नजरमा एउटा लिड एक्टरको नजरमा कस्तो चलचित्र हो, दर्शकले किन हेर्ने? मुभी मान्छे हेर्न जाने भनेको ड्रामा, एक्सन, कमेडी, लभ स्टोरी होइन, राम्रो गीतहरू भन्ने हेर्न त्यसरी नै हेर्न गइरहेको हुन्छ, त्यो छ भने राम्रो मानेर हेर्नुहुन्छ, र यो पनि यसमा पनि त्यो सबै कुराहरू छ जस्तो लाग्छ होइन, इन्टरटेन गर्छ होला फिल्मले जस्तो लाग्छ मलाई, र त्यो भएको हुनाले पनि एकचोटि हेर्न जानुहुन्छ भने मैले आश गरेको छु। जस्तै शब्द चलोस्, त्यसपछि लुट्टु पनि चलोस्, लप्पन छप्पन चलोस्, सबै फिल्म चलन दाइले शुभकामना, अब फेरि अर्को वर्ष पनि यसरी नै जितिरहनु। थ्याङ्क यू भाइ, थ्याङ्क यू भेरी मच।